बीके शर्मा अंतस्करणदेखि यो बीके शर्माको मुटु र कलेजोदेखि कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार। धेरै महत्त्वपूर्ण कुराहरू आदरणीय गुरु पिताम्बर सरले हामीलाई अवगत गराइसक्नु भएको छ र हामीले धेरै कुरा सिक्ने मौका पायौँ। कलेजको रुल्सहरू, रेगुलेसन्सहरू र अभिभावकहरूले घरमा कसरी बच्चाहरूलाई चाहिँ गाइड गर्नुपर्छ भन्ने कुरामा उहाँले धेरै ठुलो प्रकाश पारेर जानुभएको छ। र मलाई चाहिँ टपिक दिएको छ द आर्ट अफ प्यारेन्टिङ टिनेजर्स। यो 13 वर्षभन्दा माथि 18 वर्षसम्मका बच्चाहरूलाई हामीले टिनेजर्स भन्ने गर्छौँ र ती टिनेजर्सहरूलाई हामीले कसरी गाइड गर्नुपर्छ र टिनेजर्सहरूमा के गुणहरू हुन्छन् र कस्ता कस्ता तिनीहरूका भनौँ न क्यारेक्टरिस्टिक्सहरू हुन्छन् र त्यस्ता क्यारेक्टरिस्टिक्स बोकेका बच्चाहरूलाई हामीले घरमा एज अ प्यारेन्ट कसरी हामीले चाहिँ तिनीहरूलाई गाइड गर्दा राम्रो होला भन्ने कुराको हामीले अहिलेसम्म गरेको अनुभव यहाँहरूलाई पस्कन गइरहेका छौँ। र त्यही अनुभव पस्कने क्रममा म भन्न चाहन्छु द क्वालिटी अफ यर चाइल्ड डिपेन्ड्स अन द क्वालिटी अफ यर प्यारेन्टिङ। तपाईँको बच्चाको क्वालिटी तपाईँले कसरी प्यारेन्टिङ गरिबक्सन छ त्यसमा भर पर्छ। हजुरले वास्तै गरिबक्सन घरमा बच्चालाई ध्यानै दिइबक्सन, आफ्नै बिजनेसमा आफ्नै काममा मात्रै तल्लिनु भइबक्सन छ, बच्चालाई टाइमै दिइसक्नु भने पक्कै नै त्यो बच्चा हजुरले चाहे जस्तो भन्दै भन्दैन। केही न केही प्रब्लम्सहरू आउँछ। या त उसले राम्रोसँग पढ्दैन, या त ऊ विभिन्न ग्ल्यामरहरूतर्फ लाग्छ है। त्यसले गर्दाखेरि हामीले हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हाम्रो बिल्डिङ होइन, हाम्रो खेत होइन, हाम्रो घर होइन, सबैभन्दा ठुलो सम्पत्ति हाम्रो बच्चा हो। आज हामीले जति दुःख गरेर सम्पत्ति जोडे पनि, जति सङ्घर्ष जीवनमा गरे पनि आखिर भोलि हाम्रो सेकेपछि हामीले जोडेको सम्पत्ति बचाउने, उडाउने, बर्बाद बनाउने सबै कसको हातमा आउँछ? त्यही बच्चाको हातमा आउँछ। त्यसले गर्दाखेरि हामीले बरु सम्पत्ति धेरै कमाउन नसकौँ तर बच्चालाई राम्रो बनाउन सक्यौँ भने हाम्रो सबैभन्दा ठुलो सम्पत्ति त्यही हो। त्यसैले मैले पनि त्यो कुरा अनुभव गरेको छु जीवनमा। म पनि एउटा पिता हुँ, मेरा पनि बच्चाहरू छन्, तर मैले धेरै बच्चाहरूमा लगानी गरेँ, बच्चाहरूलाई राम्रोसँग घरमा परवरिश गरेँ, राम्रोसँग पढाएँ। अहिले बच्चाहरूबाट मलाई बच्चाको कारणबाट यो बच्चा बिग्रियो, यस्तो भयो भन्ने मलाई कुनै टेन्सनै छैन। आइ एम भेरी ह्याप्पी। र त्यसले गर्दाखेरि ठुलो सम्पत्ति भनेको बच्चा संस्कारी हुनु रहेछ। त्यही भएर मैले के लेखेको छु भने द क्वालिटी अफ यर चाइल्ड डिपेन्ड्स अपन द क्वालिटी अफ यर प्यारेन्टिङ। तपाईँले कसरी प्यारेन्टिङ गरिबक्सन छ त्यसैको आधारमा हजुरको बच्चा संस्कारी अथवा कुसंस्कारी हुन सक्छ। अब हेरिबक्सियोस्, कम्प्युटरमा ध्यान गर्नु। मैले एउटा इक्जाम्पल यहाँलाई दिन गइरहेको छु। त्यो इक्जाम्पल के हो भने एउटा बगैँचासँग एउटा परिवारलाई, एउटा घरलाई मैले तुलना गर्न गइरहेको छु। एउटा घरको तुलना मैले बगैँचासँग गर्दैछु, एउटा फुलबारीसँग गर्दैछु। कुनै पनि एउटा फुलबारी, कुनै पनि एउटा गार्डन ब्युटिफुल बन्नको लागि त्यहाँको माली एकदमै राम्रो हुनुपर्छ। माली एकदमै त्यो फुलहरूको बारेमा राम्रो ज्ञान राख्नुहुन्छ र मालीले राम्रोसँग मेहनत गरेर त्यो गार्डनमा काम गर्नुहुन्छ भने मात्रै गार्डन राम्रो हुन्छ। गार्डन राम्रो बन्नको लागि दुईवटा कुरा आवश्यक छ। एक त मालीको फुलहरूको राम्रो ज्ञानको आवश्यकता छ, अनि त्यो माली अल्छी भएर हुँदैन। फेरि अल्छी हुनुभयो भने त उहाँको ज्ञान भएर पनि काम लागेन नि त होइन। उहाँ चाहिँ एकदमै एक्टिभ माली हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो, एक्टिभ पनि हुनु पर्यो, बल्ल त्यो बगैँचा, त्यो फुलको बगैँचा राम्रो हुन्छ। त्यस्तै जस्तै आदरणीय अभिभावकहरू हामी पनि माली हौँ। हाम्रा छोराछोरीहरू एउटा गार्डनका फुलहरू हुन्, हाम्रो घर एउटा गार्डन हो, हाम्रो घर एउटा बगैँचा हो, त्यो बगैँचाका हामी आमा र बुवा मालीहरू हौँ, हाम्रा बच्चाहरू फुलहरू हुन्। हो कि भनी बस्छ त। र यदि हामी बच्चाहरूलाई कसरी परवरिश गर्ने भन्ने कुरामा ज्ञान राख्छौँ भने र बच्चाको लागि हामीले अल्छी नमानिकन टाइम दिन सक्छौँ भने मात्रै हाम्रा बच्चाहरू राम्रा फुलहरू भएर फक्रिनेछन्। त्यसैले बाबाआमा भनेको ज्यादै महत्त्वपूर्ण
एउटा व्यक्तित्व होइबक्सन छ। हामीले बच्चालाई जन्म दिएर मात्रै हामी बाबाआमा भएको होइन, जन्म दिएर मात्रै हामी बाबाआमा भएको होइन, हामीले त जन्म दिने माध्यम मात्र हो। हामी गडले बच्चाहरूलाई पठाउनु भएको, हामी त माध्यम भएको। कुरा बुझिबक्छु नि, हामी त माध्यम हो। हामी बाबाआमा तब मात्र भइन्छ जब हामीले बच्चाहरूलाई राम्रो संस्कार दिन सकिन्छ, बल्ल जब हामीले बच्चाहरूलाई राम्रो टाइम दिन सकिन्छ, एकदमै क्वालिटी टाइम दिएर उनीहरूलाई राम्रो संस्कारी बच्चा बनायो भने मात्रै हामी रियलमा बाबाआमा भइन्छ। नत्र भने त हामी एउटा प्रड्युस गर्ने मसिन मात्र भइन्छ। कुरा बुझिबक्छु? यस। So a garden is beautiful because of the gardener. Similarly, a home is beautiful because of the parents. यो कुरा मैले व्याख्या गरिसकेँ यहाँलाई। So one big problem today is that there is no harmony between parents and children in most families. आज धेरै परिवारहरूमा बाबाआमा र बच्चाको बिचमा जुन एउटा हार्मनी हुनुपर्ने थियो, जुन एउटा अपनत्व हुनुपर्ने थियो, जुन नजिकपन हुनुपर्ने थियो, जुन किसिमको एउटा राम्रो एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्ने थियो, त्यो अन्डरस्ट्यान्डिङ आज बाबाआमा र बच्चाहरूको बिचमा धेरै फ्यामिलीहरूमा पाइँदैन। त्यसले गर्दाखेरि त्यस्तो फ्यामिलीमा बच्चाहरू राम्रो बन्दैनन्। त्यसकारण त्यो हार्मनी जरुरी छ। बाबाआमा र बच्चाको बिचमा एकदमै नम्र मासुको जस्तो सम्बन्ध जरुरी छ। एकदमै राम्रो हार्मनी हुन आवश्यक छ। अब अगाडि बढौँ। अब यो हार्मनी कसरी बनाउने त भन्दाखेरि अब हजुरको बच्चा त सानो बच्चा होइन, 1 क्लासमा पढ्ने, 2 क्लासमा पढ्ने, 3 क्लासमा पढ्ने बच्चा होइन। त्यो विज्ञानले के भन्छ भने बच्चा जन्मेको 7 वर्षसम्म बच्चा आमाको हुन्छ अरे है, आमासँग बढी नजिक हुन्छ अरे। अनि 7 वर्षदेखि 6 वर्षसम्म भनौँ, 6 वर्षसम्म, अनि 7 वर्षदेखि 12 वर्षसम्म चाहिँ बाबाको हुन्छ अरे। बच्चा अलिक ठुलो हुन्छ हैन, अनि बाबाले चक्लेट ल्याइदिनुहुन्छ, बाबाले बाइकमा घुमाउन लैजानुहुन्छ, गाडीमा लैजानुहुन्छ, अनि मम्मीलाई भन्दा बाबालाई प्रेफरेन्स दिन्छ अरे बच्चाले। कुरा बुझिबक्छु नि? सानो 6 वर्षसम्म हुँदाखेरि बच्चाले मम्मीलाई बढी प्रेफरेन्स दिन्छ अरे। अनि मम्मीसँग धेरै पैसा हुँदैन, धेरै किन्दिने क्याने त बाबाले नै गर्ने हुन्छ हाम्रो समाजमा। त्यसले गर्दाखेरि 6 वर्षदेखि 12 वर्षसम्म चाहिँ बच्चा चाहिँ बाबाप्रति चाहिँ बढी आकर्षित हुन्छ अरे। त्यसैले 6 महिनासम्म 6 वर्षसम्म आमाले उसलाई बढी आफूसँग नजिक आउनुपर्छ अरे। 6 वर्ष पछाडि 12 वर्षसम्म चाहिँ बाबाले उसलाई एकदम नजिक आउनुपर्छ अरे कि। त्यो भयो भने के हुन्छ, 13 वर्ष लागेपछि बच्चा आमा र बाबाको हुन्छ अरे। तर त्यो 12 वर्षसम्म हामीले त्यो काम गर्न सकिएन भने 13 वर्ष लागेपछि बच्चा हजुरको हुँदैन अरे, अरू कसैको हुन्छ अरे। अर्थात् अरू कसैको हुन्छ भन्नुको अर्थ के हो भने बच्चाले हजुरले भनेको कुरा टेर्न छोड्छ अरे। कुरा बुझिबक्छु? अब त्यो 13 वर्ष लागेको बच्चामा कस्ता गुणहरू आउँछन् एउटा त्यतिखेर भनेर भन्दाखेरि 13 वर्षको लागेको बच्चाहरू दे आर ह्याप्पी एट टाइम्स बट बिकम मुडी अल अफ अ सडन। यो 13 वर्ष लागिसकेपछि बच्चाहरू त अलिकति जवानी बढ्छ नि त, अनि उतिखेर तिनीहरू एकदम प्रसन्न अवस्थामा हजुरले पाउनुहुन्छ भने उतिखेर ऊ रिसाएर बसिरहेको हुन्छ। के कुरामा उसको चित्त दुख्छ, अनि मम्मीसँग पनि बोल्दैन, बाबासँग बोल्दैन, भात खान आइज भन्दा पनि आउँदैन। छ कि छैन त्यो कन्डिसन? छ नि त। त्यस कारण यो बच्चा जब 13 वर्षको लाग्छ नि, यो सबै यो मान्छेको दिमाग पनि उमेर बढ्दै जाँदा दिमाग पनि फिर्दै जान्छ क्या हजुर। जति उमेर बढ्दै गयो दिमाग पनि चेन्ज हुँदै जान्छ, शरीरको हर्मोन्सहरू पनि चेन्ज हुँदै जान्छ, हरेक कुरा चेन्ज हुँदै जान्छ। अनि हर्मोन चेन्ज हुँदै जाँदाखेरि सोच पनि चेन्ज हुँदै जान्छ। शरीरको हर्मोन चेन्ज हुँदै गएपछि मान्छेको सोच पनि चेन्ज हुँदै जान्छ हैन। अनि त्यही भएर मान्छेमा नयाँ नयाँ कुराहरू आउन थाल्छन्, नयाँ नयाँ राम्रा कुरा पनि नराम्रा कुरा पनि आउन थाल्छन्। त्यही भएर जब वर्ष 13 आजकलका बच्चाहरू विशेष गरी फेरि यो मिडियाले गर्दा, ग्याजेट्सहरूले गर्दा, इन्टरनेटले गर्दाखेरि आजभरिको बच्चा र आजभन्दा 200 वर्ष 50 वर्ष अगाडि तपाईँ हामी बच्चा हुँदाखेरिको बच्चा फरक छ। आज मिडियाको कारणले गर्दा, इन्टरनेटको कारणले गर्दाखेरि आजभन्दा 50 वर्ष अगाडिको त्यही उमेरको बच्चा र आजको बच्चामा डिफरेन्स हामीले पाउँछौँ। त्यही भएर आजको बच्चा के छ, आजको बच्चामा सहनशीलता छैन, टलरेन्स छैन। हजुर हामी जति सहनशील थियौँ, बाबाआमाले 2-4 थप्पड हाने पनि हामी सहन्थ्यौँ। जे भए पनि जन्म दिने बाबाआमा हो, उहाँहरू हाम्रो भगवान हो भनेर हामीले मान्थ्यौँ। तर अहिलेको बच्चाले हामीलाई भगवान मान्दैन। त्यो नमान्ने कसले बनाएको भन्दा यही इन्टरनेटले, मिडिया है। अनि त्यही भएर अहिलेको बच्चाहरू उतिखेरै ह्याप्पी छ हजुरसँग, एकैछिन पछि उसले भनेको केही कुरा चित्त बुझेन भने ऊ हजुरसँग बोल्दा पनि बोल्दैन, खाना पनि खाँदैन, केही पनि गर्दैन है। त्यस्तो खालको छ यो 13 वर्ष लागेको बच्चा, 13 वर्षभन्दा माथिको बच्चा। अनि हजुरको बच्चा चाहिँ झन् अझ अहिले अब 16-17 वर्षको उमेरको छ, 15 वर्षभन्दा माथि, 15 वर्षमा लगभग मान्छेले एसी दिएको हुन्छ आजकल चाहिँ। अनि अब 16-17 वर्षको बच्चा छ, त्यो त झन् पुरा वयस्क भइसकेको छ है। त्यसले गर्दाखेरि ऊ एकदमै मुडी हुन्छ।
त्यही भएर उसँग विचार गरेर बोल्नुपर्छ। विचार गरेर उसँग बोल्दाखेरि भगवान्सँग बोल्दा पनि डराउनु पर्दैन, बच्चासँग बोल्दाखेरि डराउनु पर्छ। अब सोचेर बुझेर बोल्नुपर्छ, होइन हजुर? यस। अनि दे आर सेन्सिटिभ एन्ड इजिली अपसेट, किनकि अहिलेको बच्चा धेरै सेन्सिटिभ छ। अहिलेको बच्चामा सहनशीलता छैन, एकदमै बढी उत्तेजक छ र उतिखेरै अपसेट हुन्छ, उतिखेरै हजुरसँग रिसाउँछ। अनि बेसिक इन्डिपेन्डेन्स, अहिलेको बच्चा 16-17 वर्षको बच्चा बाबाआमाको छाया नपरे हुन्थ्यो म माथि भन्ने चाहन्छ। कुरा बुझिबक्छ नि? बाबाआमाको छाया नपरे हुन्थ्यो, मसँग पैसा हुन्थ्यो र टन्न पैसा हुन्थ्यो भने बाबाआमालाई छोडेर म अन्त्य डेरा गरेर बस्थेँ भन्ने सोच रहन्छ अहिलेको बच्चा। किनभने बाबाआमा बसे उसलाई आफ्नो मनअनुसारको, आफूले चाहेअनुसारको कुरा गर्नलाई उसलाई के हुन्छ? अप्ठ्यारो हुन्छ। त्यस कारण उसले त स्वतन्त्रता चाहन्छ, इन्डिपेन्डेन्स चाहन्छ, बाबाआमाबाट मुक्ति चाहन्छ। त्यही भएर त अमेरिकातिर, तपाईँको अस्ट्रेलियातिर, युकेतिर चाहिँ 18 वर्ष भएपछि बाबाआमाले बच्चालाई घरबाट बाहिर निकालिदिन्छ। जब बाहिर गएर काम गर, बाहिर गएर पढ। कोही एकदमै पढ्ने, एकदमै राम्रो ट्यालेन्ट बच्चा जो बाबाआमासँग बस्न चाहन्छ, ऊ बाबासँग बसेर पिएचडी गर्छ, सबै गर्छ। तर अरू बच्चाहरू बाबाआमाले पठाइदिन्छ अनि उहाँ त कामको अभाव छैन, नेपालमा पो कामको अभाव छ, अनि बाहिर जान्छ, काम गर्छ, आफ्नो पढाइ गर्छ, होइन? यस। सो दे सिक इन्डिपेन्डेन्स, बट दे स्टिल निड द सपोर्ट अफ द प्यारेन्ट्स बिकज दे डोन्ट ह्याभ द अर्निङ सोर्सेस। उनीहरूसँग अर्निङ सोर्स छैन है। अर्निङ सोर्स नभएको कारणले मात्रै हजुरको घरमा बस्या हो। यो कुरा बुझिन्छ? किनभने बाहिर गएपछि खाना पाइँदैन, छैन, खाना कसले दिन्छ? कमाउने ठाउँ छैन। त्यही भएर यो बेलामा उसको दिमागै त्यस्तो बनाएको हुन्छ कि, उसको दिमागै त्यस्तो भएको हुन्छ कि, उसको शरीरको हर्मोनले विभिन्न कुराहरू, उसको दिमाग त्यस्तो भएको हुन्छ। मैले कमाउनु सक्दैन त, यी बुढाबुढीको कटकट सोच सुनेर म बस्दिनँ। उसको दिमागै त्यस्तो भएको हुन्छ यो बेलामा, किनभने बुद्धि हुँदैन यो बेलामा। किन जवानी भरिपूर्ण भइसकेको हुन्छ, त्यसले गर्दा बुद्धि अलिकति ढप्पल भइरहेको हुन्छ त्यतिखेर। यही बेलामा हामीले बच्चालाई चाहिँ सम्हाल्न सकियो भने त्यो बच्चा एकदम टप, भोलिको गौतम बुद्ध बन्छ, भोलिको चाहिँ महान अल्बर्ट आइन्स्टाइन बन्छ, भोलिको थोमस अल्वा एडिसन बन्छ। यही 11-12 मा पढ्दै गर्दाको उमेर भनेको यस्तो खतरनाक उमेर हो कि यसमा हामीले बच्चालाई सम्हाल्न सकिएन भने मानिबक्सियोस् त्यो बच्चा बिग्रियो है। यो 11-12 को उमेर नै यस्तो उमेर हुन्छ बच्चाको, एकदमै डेन्जरस, बिकज अफ द पोभर्टी, त्यो जवानी बढेको कारणले। सो देयर इन्ट्रेस्ट आर डिफरेन्ट फ्रम द्याट अफ देयर प्यारेन्ट्स। र बाबाले चाहनुहुन्छ, बाबाआमाले चाहनुहुन्छ बच्चाले राम्रोसँग पढिदियोस्, राम्रोसँग गरिदियोस् उसको भविष्य। हामी हरेक बाबाआमाले के चाहन्छौँ भने मेरो जिन्दगीभन्दा मेरो बच्चाको जिन्दगी अझ बेटर बनोस्। हामी हरेक बाबाआमाको चाहना हुन्छ मेरो जिन्दगीभन्दा मेरा बच्चाको जिन्दगी अझ बेटर बनोस्। त्यसैको लागि त हामीले खाइ नखाइ गरेर, कति दुःख गरेर, होइन, आफूले इन्जोयमेन्ट नगरेर अलिअलि भएको पैसा बच्चालाई राम्रो कलेजमा पढाउनको लागि उसलाई चाहिँ हामीले खर्च गरिरहेको छौँ। किनकि वी वान्ट द्याट द फ्युचर अफ आवर चिल्ड्रेन सुड बी बेटर देन आवर्स। हाम्रो बच्चाको जिन्दगी हाम्रोभन्दा राम्रो हुनुपर्छ भन्ने हामी सबै बाबाआमाको चाहना हुन्छ। हाम्रो चाहना एकातिर हुन्छ, बच्चाको चाहना अर्कोतिर हुन्छ। उसले म इन्जोय गर्न पाउँथ्यो, मस्ती गर्न पाउँथ्यो, मान्छेले भनिदिया हुन्छ स्टुडेन्ट लाइफ इज द गोल्डन लाइफ, अहिले इन्जोय नगरे कहिले गर्ने भनेर सिकाइदिया हुन्छ है। स्टुडेन्ट लाइफ इज द गोल्डन लाइफ, अहिले इन्जोय नगरेर कहिले गर्ने, पछि त इन्जोय गर्ने पाइँदैन भन्ने सोच ऊ लिएर बसेको हुन्छ अहिले यो उमेरमा। तर अब हामीले उसलाई के सिकाउनु पर्छ भने स्टुडेन्ट लाइफ इज नट द गोल्डन लाइफ। स्टुडेन्ट लाइफ गोल्डन लाइफ होइन। स्टुडेन्ट लाइफ इज द लाइफ अफ स्ट्रगल। स्टुडेन्ट लाइफ भनेको त सङ्घर्षको जिन्दगी हो, सिक्ने जिन्दगी हो, पढ्ने जिन्दगी हो। एन्ड गोल्डन लाइफ विल बी आफ्टर स्टुडेन्ट लाइफ। स्टुडेन्ट लाइफमा राम्रोसँग पढियो भने मात्रै गोल्डन लाइफ आउँछ। स्टुडेन्ट लाइफमा राम्रोसँग पढियो भने मात्रै गोल्डन लाइफ आउँछ भन्ने कुरा हामीले उसलाई बुझाउन जरुरी छ। नत्र भने हाम्रो सोच एकातिर, बच्चाले क्रियाकलाप अर्कोतिर गर्छ। ओके, दे आर सेल्फ अब्सेस्ड। यो 16-17 वर्षको उमेरमा पुगेको बच्चाहरू एकदमै स्वार्थी हुन्छ। आफूले मनले चाहेको कुरा पुग्यो भने अरूको मतलब छैन। बाबाको पनि मतलब छैन, आमाको पनि मतलब छैन। बाबाले खानुभयो खानु भएन मतलब छैन, आमाले खानुभयो खानु भएन मतलब छैन, दिदीभाइले खाएन मतलब छैन। उनीहरूलाई के बाबालाई के समस्या छ मतलब छैन, आमालाई के समस्या छ मतलब छैन। आफूलाई बाइक चाहियो, बाइक किनिदिएपछि पुग्यो। अथवा बाइक त अहिले एलाउ छैन, 11-12 मा त बाइक चलाउन पाइँदैन, होइन। अथवा उसलाई चाहिँ केही चाहिएको छ, उसलाई ल्यापटप चाहियो, कुनै पनि हालतमा ल्यापटप उसलाई किन्दै नै पर्यो हजुरले। नकिन्यो भने उसले भातै खाँदैन, केही पनि गर्दैन। आफ्नो कुरा नपुग्दासम्म उसलाई चाहिँ अरूसँग मतलब छैन। बाबासँग ल्यापटप किन्ने पैसा छैन, उसले बुझ्दैन। कति दुःख गर्नुभएको छ बाबाले, बाबाको आम्दानीको स्रोत के छ उसले बुझ्दैन। उसलाई खालि आफ्नो मात्र मतलब हुन्छ।
त्यसले गर्दा हामीले बडा सम्हालेर उनीहरूसँग हामीले व्यवहार गर्नुपर्ने हुन्छ। दे आर सेल्फ अब्सेस्ड, आफ्नो मात्र सोच्ने हुन्छन्। दे आर मच मोर कन्सर्न अबाउट देमसेल्भ्स देन देयर फ्यामिली। उनीहरू आफ्नो परिवारको बारेमा भन्दा पनि आफ्नो बारेमा मात्रै बढी आफ्नो बारेमा मात्रै सोच्ने हुन्छन्। आफूलाई फाइदा भए, आफ्नो कुरा पुग्यो भने परिवार जहाँसुकै जाओस्, जेसुकै होस्, बाबालाई जति दुःख होस्, उनीहरूलाई मतलब हुँदैन। दे हेभ अ चेन्जिङ ब्रेन। यस्तो किन हुन्छ त भन्दाखेरि दे हेभ अ चेन्जिङ ब्रेन। यिनीहरूको ब्रेन चेन्जिङ हुन्छ के को कारणले? एन्ड चेन्जिङ बडी बिकज अफ, अनि तिनीहरूको शरीर पनि चेन्जिङ हुन्छ बिकज अफ पुबर्टी। भनेको तिनीहरूको जवानी बढिरहेको हुन्छ। केटी मान्छेको पनि जवानी बढिरहेको हुन्छ, केटा मान्छेको पनि जवानी बढिरहेको हुन्छ। त्यसैले गर्दा उनीहरूको शरीरमा पनि विभिन्न हर्मोन्सहरू डेभलप भइरहेको हुन्छ। छोरी मान्छेको स्तन बढिरहेको हुन्छ, छोरा मान्छेहरूको अर्कै सोचहरू बढिरहेको हुन्छ, अरू कुराहरू बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको दिमाग पनि फिरिरहेको हुन्छ, उनीहरूको दिमाग पनि चेन्ज भइरहेको हुन्छ। र यो चाहिँ बडा डेन्जर पिरियड हुन्छ। यो पिरियडमा हामी धेरै झोकिएर उनीहरूलाई गाली गर्छौँ, उनीहरूलाई दबाउने लट्ठीले चाहिँ प्रेसर गर्ने गर्छौँ भने पनि काम लाग्दैन, गाली गर्छौँ भने पनि काम लाग्दैन। यो बेलामा त हामीले उनीहरूलाई उनीहरूको साथी भएर, उनीहरूको फ्रेन्ड भएर, उनीहरूको दोस्त, बाबा होइन उनीहरूको, म उसको साथी हो, म आमा होइन, म मेरो छोरीको साथी हो भन्ने किसिमबाट उनीहरूलाई हामीले व्यवहार गर्न सक्यौँ भने मात्रै उनीहरूको हामी निकटतामा पुगिन्छ, उनीहरू पनि हाम्रो निकटतामा आउँछन् अनि उनीहरूका मनका कुरा हामीलाई भन्छन् अनि हामीले उनीहरूको भित्रको प्रब्लम हामीले बुझ्न सकिन्छ। र जब साथी जस्तो हामीले व्यवहार उनीहरूसँग गर्छौँ भने मात्रै आफ्ना समस्याहरू उनीहरूले बुझ्छन्, हाम्रा समस्याहरू उनीहरूले बुझ्छन्। हामीले बाबाको रूप, आमाको रूप मात्रै गऱ्यौँ भने हाम्रा समस्याहरू उनीहरूले बुझ्दैन। त्यसैले दे बिकम इन्ट्रेस्टेड इन अपोजिट सेक्स। यो उमेर बढिरहेको कारणले गर्दाखेरि उनीहरूको ध्यान अपोजिट सेक्सतर्फ हुन्छ। त्यही भएर स्कुलमा कडा नियम गरिरहेको छ। अघि सरले भन्नुभएको थियो नि, यो स्कुल प्रेसरमा आएर, प्रेमिसिसमा आएर कसैले लक गरेको थाहा पाइयो, अङ्गालो हालेर हिँडेको थाहा पाइयो, स्कुल ड्रेस लगाएर चाहिँ कुनै डान्स क्लबमा गएको थाहा पाइयो भने स्कुलबाट रेस्ट्रिक्टेड गरिनेछ भनेर सरले अघि भन्नुभएको छ नि रुलमा। यो कारण के हो भने यो बेलै त्यस्तै हो। क्लासमा बसिरहेको छ, सरले कति मेहनत गरेर रातभरि पढाएर आएर पढाउनु भएको हुन्छ, किनकि हामी त टिचरहरू, हामीलाई थाहा छ उत्कृष्ट शिक्षा दिनको लागि हामीले रातभरि पढ्नुपर्छ। रातभरि पढेर आएर यहाँ क्लासमा पढाइरहेको हुन्छ, 100% बच्चालाई चाहिँ पर्फेक्ट बनाउनु भनेर हामीले पढाइरहेका हुन्छौँ। तर बच्चाको ध्यान चाहिँ अन्त्य हुन्छ, डिस्ट्र्याक्ट हुन्छ माइन्ड। त्यसले गर्दाखेरि यही जवानीको कारणले गर्दाखेरि, किनकि उसले जवानीको के खतराहरू हो, जवानीले के खराबीहरू ल्याउँछ भन्ने कुरा बच्चालाई थाहै छैन। त्यसले गर्दा ऊ क्लासमा बसेको छ, कुन लड्की राम्री छ भनेर केटाले लड्कीलाई हेरेको छ, लड्कीले फेरि कुन केटा ह्यान्डसम छ भनेर केटातर्फ हेरिरहेको छ भन्ने ध्यान उता गइरहेको छ। अनि हिजो आजकल फेरि यो अनलाइन च्याटहरूले गर्दा झन् खत्तम छ। हिजो चाहिँ घरमा च्याट गरेको थियो कुनै गर्लफ्रेन्डसँग, कुनै बोयफ्रेन्डसँग, अनि क्लासमा पढ्दाखेरि त्यही च्याट गरेको कुरा सम्झिरहेको छ होइन। अब कुनै गर्लफ्रेन्डले भनिदियो तिमी त मलाई मन परेर छोडे यार, अब तिमी मसँग, म तिम्रो अब गर्लफ्रेन्ड हुन्न भनिदियो भने अब त्यो क्लासमा उसले त्यही ह्याङ भएको दिमाग लिएर आएर बसिरहेको हुन्छ। हो कि होइन भन्नुहोस् त? हो नि। त्यसले गर्दाखेरि यो बेला त्यस्तो छ। त्यही भएर बच्चालाई अहिले हामीले लभ गर्नु हुँदैन, अहिले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु हुँदैन। अहिले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँदा के हुन्छ, आफू पनि +2 पास छैन, लड्की पनि +2 पास छैन, अनि पढ्ने बेलामा दिमाग जति अन्त डिस्ट्र्याक्ट हुन्छ। यो डिस्ट्र्याक्ट दिमागले चाहिँ राम्रो मार्क्स ल्याउन सक्दैन अथवा फेल भइन्छ। अनि राम्रो मार्क्स ल्याउन सकिएन, डिस्ट्र्याक्ट दिमागले चाहिँ यो गर्न सकिएन भने भोलि विदेश पढ्न जान पनि चान्स पाइँदैन, स्कलरसिप पाइँदैन, नेपालमा पनि कुनै चान्स पाइँदैन। अनि ठिक छ, लभ गरेर म्यारिज त गर्यो, तर म्यारिज गरे पनि आफू पनि उत्कृष्ट छैन, श्रीमती पनि उत्कृष्ट छैन, दुइटैले राम्रो कमाइ गर्न सक्दैन। आज एकछिन त रङ्गीचङ्गी भयो, मोज मजा भयो, तर भोलि गर्छ फुरफुरमा हात लाउँदै जिन्दगी बिताउनुपर्छ। त्यसले गर्दाखेरि पढेर पिएचडी गर्ने, पढेर चाहिँ एकदम उ गर्ने, भोलि ब्याङ्कको सिओ बन्ने, भोलि ठुलो साइन्टिस्ट बन्ने, ठुलो डाक्टर बन्ने, त्यसपछि बल्ल आफू सदाको गर्लफ्रेन्ड खोज्ने, डाक्टरले डाक्टर खोज्ने, सिओले ब्याङ्कै सिओ खोज्ने होइन, साइन्टिस्टले साइन्टिस्ट टाइपकै खोज्ने, त्यसपछि उसले पनि करोडौँ कमाउने, उसले पनि करोडौँ कमाउने, अनि जिन्दगीमा मजाले रमाउने। बच्चाहरूलाई यो ज्ञान जबसम्म हामी दिँदैनौँ, बच्चाहरू अहिले अलमलमा पर्छ, किनकि त्यसलाई उनीहरूको गल्ती पनि होइन, यो उनीहरूको शरीरको डेभलपमेन्टको गल्ती हो। त्यही भएर हामी बाबा आमाले फ्रेन्ड भएर उनीहरूलाई यो कुराहरू सिकाउनु पर्यो। डेटिङ रिलेसनसिप यस्तो केही पनि गर्नु भएन। दे मे चेन्ज इन ड्रिङ्किङ, दे मे इङ्गेज इन ड्रिङ्किङ। कहिलेकाहीँ अब यस्तो हुन्छ, यो काठमाडौँ ललितपुर भनेको त 77 जिल्लाबाट आएका यहाँ विद्यार्थीहरू हुन्छन्,
अब सरले पनि भर्ना लिनुभएको हुन्छ। अब बाहेक विद्यार्थीले अब चोरेर पास गरेर मार्कसिट ल्याएको छ कि कसरी ल्याएको छ त्यो थाहा छैन नि त। 10 क्लासको इक्जामिनेसनमा उसले चोरेर अथवा केही गरेर उसले चाहिँ A+ ल्यायो अथवा A ल्यायो त्यो थाहा छैन। यहाँ आएर 1-2 महिना पढाएपछि नै थाहा हुन्छ होइन। अनि कस्तो संस्कार लिएर आएको त्यो पनि थाहा छैन। 1-2 महिना उसको सँग उसलाई देखेपछि नै थाहा हुन्छ सरलाई पनि। त्यसले गर्दा यहाँ 77 जिल्लाबाट विद्यार्थीहरू आएका हुन्छन्। कोही कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्। त्यसले गर्दा साथी सङ्गतले त्यो उमेरको बच्चाहरू बढी बिग्रन्छ। यो 16-17 वर्षको उमेरका बच्चाहरू साथी सङ्गतको कारणले गर्दा बढी बिग्रेको पाइएको छ। त्यसैले अघि नै सरले पनि भनिबक्सेको छ, मेरो बच्चाले कोसँग सङ्गत गरिरहेछ, कोसँग हिँडिरहेछ, कोसँग डुलिरहेछ, त्यसमा अभिभावकहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो कलेजमा 1800 बच्चाहरू छन्, 1800 बच्चाको पछाडि कलेजका सरहरू लागेर सम्भव हुँदैन। किनकि कलेजमा बच्चा मानौ 6 घन्टा बस्छ अरे, अनि बाँकी रहेको 18 घन्टा त ऊ सडकमा र घरमा बस्छ। मानौ कलेजमा बच्चा 6 घन्टा बस्छ भने 6 घन्टाको जिम्मेवारी सरहरूको हो। त्यो 6 घन्टामा कलेजले पढाउनु पर्ने सम्पूर्ण कोर्सहरू सरले पढाउनु भएको हुन्छ, फेरि डिसिप्लिन मेन्टेन गर्नु भएको हुन्छ। यो गेटभित्रबाट पसेपछि त मलाई थाहा छ ओमेगा कलेज त आजदेखि होइन, यो खुलेकै वर्षदेखि म सधैँ आएर ट्रेनिङहरू गरिरहेको छु, बच्चाहरूलाई पनि अभिभावकहरूलाई पनि ओरिएन्टेसनमा पनि गरिरहेको छु। यो कम्पाउन्डभित्र छिरिसकेपछि यहाँ कुनै पनि बच्चाले दायाँ केही गर्न पाउँदैन, पुरा टोटल्ली डिसिप्लिन छ। त्यसमा म ढुक्क साथ भन्न सक्छु, किनकि यो कलेजसँग जहिलेदेखि खुल्यो त्यसदेखि म पनि यो कलेजमा आइरहेको छु। म नेपालका अरू धेरै कलेजहरूमा जान्छु, काठमाडौँमा मात्रै, ललितपुरमा मात्र होइन, बाहिर पनि जान्छु। यही अब 2 गते मेरो प्रेसिडेन्सी कलेजमा को स्टुडेन्ट्सहरूलाई छ चितवनमा, भरतपुरको प्रेसिडेन्सी कलेजको, भने म विभिन्न कलेजहरूमा जान्छु। त्यहाँ स्टुडेन्टहरूलाई हो मेरो प्रेसिडेन्ट भने मलाई थाहा छ यो ओमेगा कति राम्रो छ, यसले रिजल्ट पनि कति उत्कृष्ट दिएको छ, यहाँहरूलाई नै थाहा छ, उत्कृष्ट रिजल्ट दिन्छ। फुल्ली डेडिकेटेड भएर सरहरूले यहाँ डिसिप्लिन पनि मेन्टेन गराउनु भएको छ, पढाउनु पनि भएको छ। तर बच्चा बिग्रन्छ कहाँ त हजुर भन्दाखेरि जब कलेजको प्रेमिसिसबाट, कम्पाउन्डको गेटबाट बाहिर जान्छ अनि साथीहरूको कारणबाट ऊ बिग्रन्छ। यही कलेजका साथी होइन, अर्को कलेजका साथीहरूसँग पनि उसले सङ्गत गरेको हुनसक्छ। भेट हुन्छ नि त बाटोमा हिँड्दाखेरि, उसले पनि कलेजको कुनै अर्को कलेजको ड्रेस लिएर आएको छ, बाटोमा हिँड्दा त भेट भयो, कुरा गरे साथी तिमी ओमेगामा हो, म त यो फल्नामा हो, ए ल आजदेखि फ्रेन्ड बनाऊँ ल तिम्रो फेसबुक आइडी के हो, यो ल हुन। अनि फेसबुकबाट साथी हुन्छ। अहिले फेसबुकले साथी बन्न धेरै सजिलो भएको छ, केटा पनि साथी हुन्छ, केटी पनि साथी हुन्छ। अनि कलेजभित्रको केटाकेटीसँग लभ नगरेर कलेजभन्दा बाहिरको केटाकेटीसँग लभ गर्छ नि। यहाँ कलेजमा त स्ट्रिक्ट छ, अर्को कलेजको केटाकेटीसँग लभ गर्छ, कुरा बुझिबक्छ नि। त्यसमा हामी अभिभावकहरू एकदमै होसियार हुनुपर्छ। अनि तिनै साथीहरूको कारणले गर्दा ऊ ड्रिङ्क पनि गर्छ। हामीलाई थाहा हुन्न बच्चाले ड्रिङ्क गरिरहेको हुनसक्छ, हामीलाई थाहा हुन्न बच्चाले लुकी चुरुट पिएको हुनसक्छ, हामीलाई थाहा छैन बच्चाले ड्रग्सहरू सेवन गरिरहेको हुनसक्छ। किनकि साथी सङ्गतले बच्चालाई त्यस्तै बनाउँछ। बच्चाले ड्रग्स सेवन गरिरहेको हुनसक्छ, बच्चाले चुरुट पिइरहेको हुनसक्छ। मैले त यही कुमारी पार्टीमा कहिले कहिले यसो भित्र यताउति डुल्दा, कुनै काम परेर भित्र डुल्दाखेरि कुना काप्चाका चिया पसलहरूमा स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा बच्चाहरूले चिया खाइरहेको हुन्छन्, चुरुट पनि त्यहाँ आउँछ। ख्याल गरिबक्सियो सजिलो है। त्यसले गर्दा हामीले थाहा नपाइकन बच्चाहरूले विभिन्न क्रियाकलाप गरिरहेको हुन्छ। एकचोटि म त्यो नागदहमा गइरहेको थिएँ घुम्न भनेर, मेरो छोरी आएको थियो अस्ट्रेलियाबाट, अनि उसलाई लिएर, मेरो म्यामलाई लिएर मैले गाडी लिएर नागदह त्यो पोखरी घुम्न गएको। अनि त्यहाँ के देखिरहेको छु, केटा र केटी त्यहाँ जोडिएर बसेर चुरोट तानेर, चुरोटमा के हालेर थाहा छैन, चुरोटको भित्र अरू चिजहरू पनि हाल्छ यिनीहरूले, के हालेको थाहा छैन, पुरा अङ्गालो हालेर बसेर चुरोट तानेर त्यो खोलाको के अरे पोखरीको किनारमा बसेर मस्ती गरिरहेको। स्कुले कलेजको बच्चाहरू यस्तो अहिले वातावरण छ। त्यस कारण अभिभावकजीहरू एकदमै होसियार भइसक्यो होला। प्यारेन्ट्स सुड बिहेभ लाइक अ फ्रेन्ड। र यस्तो अवस्थामा बच्चालाई गाली गरेर बच्चा सुध्रिँदैन, यस्तो उमेरको बच्चालाई गाली गरेर सुध्रिँदैन। यो उमेरको बच्चाको दिमाग अलिकति मूर्ख टाइपको हुन्छ, अलिअलि मूर्ख टाइपको हुन्छ। त्यो जवानीले गर्दा अलिअलि मूर्ख बनाइरहेको हुन्छ उसलाई। त्यही भएर उसलाई चाहिँ गाली गर्यो भने हुँदैन, ऊ झन् मूर्ख बन्छ, झन् अटेरी बन्छ है। उसलाई के गर्नुपर्छ, साथी बन्नुपर्छ। ओके, यु सुड बिहेभ लाइक अ फ्रेन्ड एन्ड मेक देम अवेयर अफ ऑल कन्सिक्वेन्सेस। मैले अघि भने जस्तै हजुरहरू साथी भएर आजै लभ गऱ्यो भने त्यसका परिणामहरू कति नराम्रा हुन्छन्, आज राम्रोसँग पढिएन भने त्यसका परिणामहरू कति नराम्रा हुन्छन्। यो 11, 12, 10 क्लास भनेको त एउटा जस्ट उसको कपेसिटी टेस्ट मात्र हो। 10 क्लासको अहिलेको नेपालको अवस्था अनुसार अस्तिको 10 क्लास पहिलाको एसएलसी भनेको अर्कै हो, अहिले दिएको 10 क्लास भनेको अर्कै हो। पहिलाको एसएलसीको
अन्तर्राष्ट्रिय उसमा त्यसको मार्क्सलाई हेरिन्थ्यो किनकि नेपालको सिस्टमै त्यही थियो। अहिलेको एसएलसी भनेको एउटा जस्ट फर्मालिटी हो। बच्चालाई 10 क्लासको